परमेश्वरले तपाईँ अनि हामीलाई दुईवटा आँखा दिनुभएको छ। त्यो दुईवटा आँखा के हो भन्दा चाहिँ म तपाईँलाई केही समयपछि भन्नेछु। सबैजनालाई जय मसीह। आशा गर्दछु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भनेर र आजको यो मेरो भिडियोमा हजुर सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र विशेष गरी आज तपाईहरुको माझमा मैले परमेश्वरको जीवित वचनलाई लिएर आएको छु। मत्तीको पुस्तक 6 अध्यायको 22 पदलाई र यहाँनिर प्रभु यीशु ख्रीष्टले के भन्नुभएको छ भन्दा चाहिँ आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। आमेन। अनि साँच्चै नै आज तपाईँ अनि हाम्रो आँखा चाहिँ स्वस्थ छन् भने हाम्रो शरीर चाहिँ के हुनेछ? उज्यालो हुनेछ। त्यस्तै आज संसारको सबै थोकहरू हेर्नका लागि चाहिँ हाम्रो शरीरमा भएका आँखा चाहिँ स्वस्थ हुनु जरुरी छ। र परमेश्वरले तपाईँ अनि हामीलाई शरीरको आँखा मात्रै नभएर आत्मिकी आँखा पनि दिनुभएको छ। शरीरको आँखाले संसारमा भएका थोकलाई हेर्न सक्छौ भने आत्मिकी आँखाले आत्माका कुराहरूलाई हेर्न सक्छौ। आमेन। के तपाईहरुले विश्वास गर्न सक्नुहुनेछ हामीसँग दुईवटा आँखा छ भनेर? अभियसली जो परमेश्वरमा विश्वास गर्नुहुँदछ उहाँले पक्का पनि विश्वास गर्नुहुनेछ यो कुरालाई। हुन्छ सबैजनालाई जय मसीह।